गुड मर्निङ, नमस्ते सबैजनालाई। आजको यो विश्वमै चलिरहेको विषम परिस्थितिमा हामीलाई एउटा यो प्रविधिले अवसर प्रदान पनि गरिरहेको छ। यसै सन्दर्भमा यहाँहरू समक्ष म सदाझै आज पनि क्लास 10 को एकाउन्ट विषय लिएर उपस्थित भइसकेको छु। यहाँहरूले उत्सुकताका साथ मेरो प्रस्तुतिलाई लिनुहुनेछ भन्ने मैले एक्सपेक्ट गरेको छु। वेलकम छ सबैजनालाई, क्लास 10 का विद्यार्थी भाइ बहिनीहरूलाई। मेरो विषय अप्सनल सेकेन्ड अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सी, कार्यालय सञ्चालन तथा लेखा हो। म प्रहलाद सापकोटा, प्रगति सेकेन्डरी स्कुल, हेटौडा 9, मकवानपुर। यहाँहरू समक्ष मैले एउटा हाउ एक्ज्याक्टली डु प्लान्ट्स ब्रेक थ्रो कङ्क्रिट भन्ने एउटा मैले पिक्चर लिएर उपस्थित भएको छु। यहाँबाट आजको क्लास सुरु गर्न लागिरहेको छु। सर्वप्रथम त विद्यार्थीहरूलाई यो पिक्चरबाट के बुझ्नुभयो होला, यसबाट केही उत्तर प्राप्त गर्न मैले चाहिरहेको छु। ल भन्नुस् त। पक्कै पनि यहाँहरूले बुझिसक्नुभयो होला। हेर्नुस् त, यहाँ एउटा प्लान्ट छ। यो प्लान्टले यो कङ्क्रिटलाई तोडेर कसरी ग्रो गर्दैछ त हेर्नुस् त। कति यसले स्ट्रगल गरेको छ, कति मेहनत गरेको छ। त्यत्रो कङ्क्रिट तोडेर स्ट्रगल गरेर एउटा बिरुवा उम्रिएको छ कङ्क्रिटमा पनि। हो विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि एकाउन्ट विषयमा यसै गरी स्ट्रगल गरेर माथि जानुहुनेछ, बिजनेसमा अगाडि बढ्नुहुनेछ, कमर्समा अगाडि बढ्नुहुनेछ। र स्ट्रगल यसै गरी हामी गर्नुपर्छ, बडो स्ट्रगल गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। असम्भव भनी केही पनि छैन। सबै कुरा पोसिबल छ, इम्पोसिबल भन्ने कुरा छैन भन्ने कुरा यो पिक्चरबाट तपाईँले मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभयो होला। अब अर्को पिक्चर पनि तपाईँलाई मैले दिँदैछु, हेर्नुहोस् त। यहाँबाट के बुझ्नुभयो होला, पक्कै पनि हेर्नुहोस् त। एउटा यहाँ टाई सुट लगाएको, टक्क एउटा ब्याग बोकेको व्यक्ति मासतिर उकालो चढ्दैछ, फ्युचर हेर्दैछ उसले। हेर्नुहोस् त, यो लाइक अ बिजनेसम्यान, इन्टरप्रेन्योर, बैंकर, CEO, चार्टर एकाउन्टेन्ट, अडिटर, जे पनि हुनसक्छ यो। हो यसै गरी विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू पनि अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सी भन्ने विषय अध्ययन गरेर जानुभयो भने एउटा प्रोफेसनलिज्म अथवा आफ्नो प्रोफेसनललाई कसरी ग्रो गर्ने, आफ्नो पेसालाई कसरी अगाडि बढाउने भन्नेतर्फ तपाईँहरूले स्ट्रगल गरेर जानुभयो भने पक्कै पनि तपाईँहरूले आफ्नो अब्जेक्टिभ गोल मिट गर्नुहुनेछ भन्ने मैले यहाँबाट राखेँ।
अब यहाँबाट तपाईँले अर्को पिक्चर पनि मैले तपाईँलाई मैले देखाउन चाहिरहेको छु। हेर्नुहोस् त, यहाँबाट तपाईँले के पाउनुभयो? हेर्नुहोस् त, यहाँ हो, पक्कै पनि भाइ बहिनीहरूले बुझ्नु पनि भयो होला। यहाँ हेर्नुहोस् त, एउटा अफिस छ, एउटा कम्प्युटर छ, अफिसभित्र कम्प्युटर, मान्छेहरू, कम्प्युटर, क्यालकुलेटर होइन, एउटा विभिन्न मेसिनहरूमा को सहयोग लिएर आफ्नो डाटा इन्ट्री गर्दैछ। हेर्नुहोस् त्यहाँ फाइलको कुराहरू पनि छ, उसले रेकर्ड किपिङ गर्दैछ होइन त। अफिसमा दुईजना मजाले काम गरिरहेको तपाईँले पाउनुहुनेछ। हामी पनि यस्तै भोलि पर्सि चाहिँ अध्ययन गर्दै गइसकेपछि हामी एउटा अफिस बोय हुन सक्छौँ, बिजनेसम्यान हुन सक्छौँ, हामी चार्टर्ड एकाउन्टेन्ट हुन सक्छौँ, हामी एउटा एन्टरप्रेन्योर हुन सक्छौँ, हामी एउटा ब्याङ्कर हुन सक्छौँ होइन। यसरी हाम्रो काम यस्तै गरी तपाईँको यहाँ देखि पिक्चरमा देखि जस्तै अगाडि बढ्नुपर्ने छ। अब हाम्रो विषय भनेको चाहिँ अप्सनल सेकेन्ड हो। हामीले यहाँ क्लास 10 को विद्यार्थी भाइ बहिनीहरूले अप्सनल फर्स्ट र अप्सनल सेकेन्ड स्टडी गर्नुपर्ने हुन्छ। हामीले अहिले हाम्रो विद्यालयले, स्कुलले तपाईँहरूलाई अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सी भन्ने चुज गरेको छ अप्सनल सेकेन्डमा। तपाईँले यहाँबाट त्यो विषयमा तपाईँहरूलाई अध्ययन गराउँदैछु। यहाँ अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सी भन्ने तपाईँले देख्नु भएको छ। यसको विषय, यो वर्डको बारेमा आज म चर्चा गर्दैछु भाइ विद्यार्थीहरूलाई। अफिस भनेको के हो? वाट इज अफिस? वाट इज प्र्याक्टिस? वाट इज अफिस प्र्याक्टिस एन्ड वाट इज एकाउन्टेन्सी? हेर्नुहोस् त, अफिस पक्कै पनि इट इज अ प्लेस वेयर भेरियस टाइप्स अफ कमर्सियल और नन गभर्मेन्टल वर्क अथवा नन गभर्मेन्ट वर्क हामी चाहिँ के गर्छ यसमा काम गर्छौँ। एउटा यो ठाउँ हो, एउटा कोठा हो। इट इज अ रूम, इट इज अ सेट अफ रूम। अफिस इज अ बिल्डिङ, अफिस इज अ प्लेस विच इज युज टु डू भेरियस टाइप्स अफ कमर्सियल और ट्रेडिङ और प्रोफेसनल गभर्मेन्टल वर्क। यो एउटा कोठा हो, कोठाको सेट हो, भवन वा काम गर्ने स्थान जहाँ निश्चित उद्देश्य प्राप्त गर्न व्यावसायिक वा व्यापारिक व्यवस्थापन, सरकारी तथा विभिन्न प्रकारका प्रशासनिक कामहरू गरिन्छ। इट इज द इन्फर्मेसन सेन्टर अफ द अर्गनाइजेसन। यस, यो सङ्गठनको एउटा मस्तिष्क वा सूचना केन्द्र हो भनेर हामी भन्छौँ। अफिस कार्यालय भन्छौँ नेपालीमा होइन। कार्यालय, कार्य प्लस आलय, दुईटा शब्द मिलेर कार्यालय भन्ने भन्छ है त। कार्यालय, कार्य प्लस आलय। कार्य भनेको काम, आलय भनेको स्थान, स्थल, काम गर्ने स्थानलाई हामी के भन्छौँ? कार्यालय भनेर भन्छौँ। त्यसमा एउटा प्लेस हो जहाँ चाहिँ के गर्नलाई प्रयोग गरिन्छ त? विच इज युज टु डू भेरियस टाइप्स अफ वर्क like governmental works, non-governmental works, professional works, business work, commercial works. There are various types of work. त्यो काम गर्ने स्थानलाई नै हामी के भन्छौँ? That is office. अर्को हेर्नुहोस् त, प्र्याक्टिस। यसलाई हामी अभ्यास, एक्सरसाइज, सञ्चालन होइन। इट इज द अफिस इज द use of idea. Office is a application of methods or related theory. एउटा विचारको प्रयोग गर्ने, सिद्धान्तको अर्थात् मेथडहरूको प्रयोग गर्ने, गर्नु नै के हो? प्र्याक्टिस हो भनेर भन्छौँ है त। यसलाई हामी प्र्याक्टिस भनेको वास्तविक अनुभव, विचार, विधि र सम्बन्धित सिद्धान्तको प्रयोग हो भनेर भन्छौँ। पत्र व्यवहार होइन, लेटर सेन्डिङ गर्ने, रिसिभिङ गर्ने, मेल गर्ने हुन्छ नि, पत्राचार गर्ने, दर्ता चलानी हामी पढ्नु भएको छ नि तपाईँले। अनि इन्फर्मेसन कलेक्सन, पब्लिक रिलेसन, रेकर्ड किपिङ। देयर आर भेरियस टाइप्स अफ एडमिनिस्ट्रेटिभ वर्क्स। कहाँ हुन्छ त?
प्र्याक्टिस अफिस प्र्याक्टिसभित्र हुन्छ। अर्को हेर्नुहोस् त एकाउन्टेन्सी। हामी एकाउन्टेन्सी हाम्रो विषयको नाम अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सी। मैले तिनटै वर्डहरूलाई मैले चिरफार गर्दैछु। यो के हो त? एकाउन्टेन्सी इज द ड्युटिज अफ एन एकाउन्टेन्ट हो। हामी भोलि के भन्दैछौँ? एकाउन्टेन्ट भन्दैछौँ। हाम्रो ड्युटी के हो? एकाउन्टेन्टले राख्ने काम नै के रहेछ? एकाउन्टेन्सी रहेछ। एकाउन्टेन्सी भनेको एकाउन्टेन्टको एउटा जब हो, प्रोफेसन हो। इट इज द मेजरमेन्ट, प्रोसेसिङ एन्ड कम्युनिकेसन अफ फाइनेन्सियल इन्फर्मेसन अबाउट इकोनोमिक एक्टिभिटिज अफ बिजनेस एन्ड गभर्मेन्ट अर्गनाइजेसन होइन। बेसिकली देयर आर भेरियस टाइप्स अफ एक्टिभिटिज लाइक इकोनोमिक एक्टिभिटिज अर नन इकोनोमिक एक्टिभिटिज भन्ने हुन्छ के होइन। एउटा आर्थिक क्रियाकलापहरू भन्ने हुन्छ, अर्को गैर आर्थिक क्रियाकलाप भन्ने हुन्छ। आर्थिक क्रियाकलापहरूको कुराहरू हुन्छ एकाउन्टमा। गैर आर्थिक कुरा नन इकोनोमिक एक्टिभिटिजलाई हामी एकाउन्टेन्सीमा राख्दैनौँ। एकाउन्टेन्सीले जस्ट नन फाइनेन्सियल एक्टिभिटिजलाई हामी एकाउन्टेन्सी राख्दैनौँ। एकाउन्टेन्सीले हेर्ने भने के हो त भन्दाखेरि इकोनोमिक एक्टिभिटिज, नाफा कमाउने उद्देश्यले ट्रान्ज्याक्सन भएको छ। जस्तै राम र श्याम दुईजना व्यक्ति छन् होइन। रामले पनि खेतीपाती गर्छ, श्यामले पनि खेतीपाती गर्छ होइन। रामले उत्पादन गरेको सामान अन्न बाली अर्थात् खेती आफ्नै घरको लागि मात्र प्रयोग गर्छ, तर श्यामले उत्पादन गरेको खेतीपाती बजारमा गएर बेच्छ, आम्दानी अर्न गर्छ भने हो त्यो जसले आम्दानी अर्न गर्छ, इन्कम अर्न गर्छ, द्याट इज इकोनोमिक एक्टिभिटिज, फाइनेन्सियल एक्टिभिटिज होइन। अर्को नन फाइनेन्सियल एक्टिभिटिज र फाइनेन्सियल एक्टिभिटिज भन्ने हुन्छ। आर्थिक क्रियाकलापहरूको मेजरमेन्ट गर्ने, प्रोसेसिङ गर्ने, कम्युनिकेट गर्ने एकाउन्टेन्टको ड्युटिजलाई के भन्छौँ त हामी? एकाउन्टेन्सी भनेर भन्छौँ। त्यस कारण हामी के भन्यौँ? यो एउटा लेखापालको पेसा वा कर्तव्य हो। यो व्यावसायिक वा सरकारी सङ्गठनको कानुन बमोजिम आर्थिक गतिविधिहरूको मापन गरी तिनीहरूको अभिलेख, खाता, किताब तयार गर्ने, अभिलेख राख्ने रेकर्ड किपिङ हो। खाता भनेको लेजरहरू बनाउने, जर्नल एन्ट्री तयार गर्ने, किताब राख्ने तयार गर्ने भयो र त्यसको प्रमाणित गर्ने प्रक्रिया नै के हो त? एकाउन्टेन्सी हो। त हाम्रो जस्ट सब्जेक्टको नाम चाहिँ अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सी हुन्छ। हेर्नुहोस् है, इट इज द individual or separate subject for all the business and government organization in their regular performance about economic and non-economic activities हो। यो अफिस प्र्याक्टिस भित्र चाहिँ नन इकोनोमिक एक्टिभिटिज पनि पर्छ। एकाउन्टेन्सी भित्र चाहिँ इकोनोमिक एक्टिभिटिजहरू हुनसक्छ। त्यस कारण यो एउटा यस्तो विषय हो, एउटा यस्तो छुट्टै सब्जेक्ट म्याटर हो जहाँ निश्चित उद्देश्य पुरा गर्नको लागि वित्तीय तथा गैर वित्तीय, आर्थिक तथा गैर आर्थिक क्रियाकलापहरू सञ्चालन हुन्छ। अर्थात् आर्थिक इकोनोमिक एक्टिभिटिज, नन इकोनोमिक एक्टिभिटिज सँग सम्बन्धित अध्ययन गर्ने विषय के हो? अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सी। यो छुट्टै एउटा विषय हो, सेपरेट सब्जेक्ट हो भन्नु खोजेको है त। अब भाइ बहिनीलाई यो एक्जामिनेसन भ्यू पोइन्टबाट भन्ने हो भने म तपाईँलाई यसको अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सीको ग्रेडको बारेमा थोरै चर्चा गर्दैछु। हामीले 2065 के ग्रेडलाई हेर्छौँ। यो तपाईँको बुकतिर पनि छ। 75 मार्क्सको हो। यो 2 आवर एन्ड 15 मिनटमा तपाईँले रिटन एक्जाम दिनुपर्ने हुन्छ। यहाँ हाम्रो लागि 11वटा च्याप्टर स्टडी गर्नुपर्ने हुन्छ, जसमध्ये एक्जामिनेसन भ्यू पोइन्टबाट भन्ने हो भनेदेखि भेरी सर्ट आन्सर क्वेसन 5वटा, सर्ट आन्सर टाइप्सको 8वटा, लङ आन्सर टाइप्सको 3टा क्वेसन गरेर 16 मार्क्सको क्वेसनहरू आउँछ तपाईँहरूलाई। जस्तै अफिस प्रोसिडियर भन्ने च्याप्टर छ, यो फर्स्ट च्याप्टर कार्यालय कार्यविधि, यसबाट सर्ट आन्सर क्वेसन आउँछ 5 मार्क्सको एउटा आउँछ। नलेज एन्ड अन्डरस्ट्यान्डिङ टाइप्सको क्वेसन आउँछ। फाइलिङ भन्ने च्याप्टर छ, यसबाट 1 मार्क्स एउटा क्वेसन आउँछ 5 मार्क्सको। ट्रेड व्यापार भन्ने च्याप्टर छ, यसबाट
अर्को दुईटा क्वेसन आउँछ, एउटा भेरी सर्ट एन्सर क्वेसन, अर्को सर्ट एन्सर क्वेसन, दुईटा क्वेसन आउँछ 6 मार्क्स। यसरी तपाईँलाई मार्किङ तपाईँले देख्न सक्नुहुन्छ। यसलाई मैले अर्को पनि स्लाइडमा अझ राम्रोसँग तपाईँलाई बुझ्ने भाषामा सरल ढङ्गबाट पनि दिएको छु। यो ग्रेडलाई तपाईँले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् है त, हामीले च्याप्टर 3टा ग्रुपबाट तपाईँलाई क्वेसन रेज हुन्छ। यहाँ 3rd च्याप्टर, 4th च्याप्टर, 6, 7, 9, 10, 11 गरेर 5वटा क्वेसन आउँछ। क्वेसन 1 देखि 5 सम्म थ्योरी टाइपको क्वेसन आउँछ, 5 मार्क्सको 1 मार्क्सवाला क्वेसन। ट्रेड भन्ने च्याप्टर छ, च्याप्टर 3मा पहिलो क्वेसन नै तपाईँलाई फर्स्ट क्वेसनमा ट्रेड भन्ने व्यापार भन्ने च्याप्टरबाट आउँछ। यसमा विशेष गरी आउने भनेको तपाईँलाई फुल फर्म सोध्छ तपाईँहरूलाई, जस्तै राइट द फुल फर्म अफ WTO, राइट द फुल फर्म अफ साप्टा, यस्ता कुराहरू आउँछ यो 1 मार्क्सको। त्यसरी तपाईँलाई ब्याङ्क तथा वित्तीय संस्था, फाइनेन्सियल इन्स्टिट्युसन भन्ने च्याप्टरबाट तपाईँलाई 1 मार्क्सको अर्को दोस्रो नम्बर क्वेसनमा आउँछ थ्योरी। त्यसरी आएर 3rd नम्बर क्वेसनमा फाइनल एकाउन्ट, ट्रेडिङ पिएल एन्ड ब्यालेन्स सिट भन्ने छ, त्यहाँ सिधै फाइनल एकाउन्ट अन्तिम खाता भन्ने छ, त्यसबाट एउटा क्वेसन आउँछ थ्योरी। 4th च्याप्टर तपाईँलाई सरकारी लेखा प्रणाली, गभर्मेन्ट एकाउन्टिङ भन्ने छ, त्यहाँबाट एउटा थ्योरी आउँछ। र 5th क्वेसनमा तपाईँलाई च्याप्टर 9, 10th और 11th यो 3टा मध्ये एउटाबाट आउँछ तपाईँलाई एउटा क्वेसन 1 मार्क्सको थ्योरी क्वेसन आउँछ है। यसरी 5 मार्क्सको तपाईँलाई 5वटा क्वेसन 1 मार्क्सवाला थ्योरी। र ग्रुप बीमा यो माथिको भेरी सर्ट भयो, अब सर्ट भयो यो। ग्रुप बीमा क्वेसन नम्बर 6 देखि 13 सम्म 8वटा क्वेसन तपाईँलाई आउँछ 5 मार्क्सवाला क्वेसन, जसमध्ये 3वटा क्वेसन हिसाब हुन्छ, प्रब्लम सल्भिङ क्वेसन टाइप्सको क्वेसन हुन्छ भने बाँकी 5वटा क्वेसन चाहिँ तपाईँलाई थ्योरी ल्याङ्ग्वेजमा लेख्नुपर्ने हुन्छ, आफ्नो बुझेको ल्याङ्ग्वेजमा। इङ्ग्लिस मिडियमले लेख्न, इङ्ग्लिस मिडियम, नेपाली मिडियम, नेपाली मिडियम, जुनसुकै मिडियम पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। इङ्ग्लिस मिडियमले नेपाली लेख्न नहुने, नेपाली मिडियमले इङ्ग्लिसले लेख्न नहुने होइन। आफूलाई जुन मिडियमबाट आफूलाई सोल्युसन गर्न सजिलो लाग्छ, सरल हुन्छ, त्यो मिडियम तपाईँले प्रयोग गर्नुहोला। अफिस प्रोसिडियर कार्यालय कार्यविधिबाट तपाईँलाई 5 मार्क्सको एउटा क्वेसन आउँछ क्वेसन नम्बर 6मा। फाइलिङ भन्ने च्याप्टर छ अर्को क्वेसन तपाईँलाई फाइलिङ भन्ने च्याप्टरबाट तपाईँलाई क्वेसन नम्बर 7मा आउँछ। अर्को तपाईँलाई व्यापार भन्ने छ च्याप्टर, त्यहाँबाट क्वेसन नम्बर 8मा तपाईँलाई ट्रेड भन्ने च्याप्टरबाट 5 मार्क्सको क्वेसन आयो। गभर्मेन्ट एकाउन्टिङ च्याप्टर नम्बर 7बाट क्वेसन नम्बर 9मा आउँछ सरकारी लेखा प्रणाली। त्यसै गरेर ब्याङ्क क्यास बुक, बजेट सिट, मन्थली स्टेटमेन्ट, यसबाट क्वेसन आउँछ। विशेष गरी यसमा आउने भनेको ब्याङ्क क्यास बुकबाट विशेष गरी आइरहेको हुन्छ। र अर्को तपाईँहरूलाई ट्रायल ब्यालेन्स, ट्रेडिङ एन्ड पिएल एकाउन्ट र ब्यालेन्स सिटबाट 3वटा क्वेसन चाहिँ तपाईँलाई 5 मार्क्सवाला क्वेसन आउँछ है त। र लङ क्वेसन, सरी यहाँ सर्ट भएछ, यसको सर्टको ठाउँमा लङ एन्सर बुझ्नु होला। यो लङ एन्सर क्वेसनबाट तपाईँलाई 3वटा क्वेसन आउँछ 10 मार्क्सवाला क्वेसन, 30 मार्क्सको लङ क्वेसन हुन्छ, जसमध्ये एउटा थ्योरी हुन्छ ल्याङ्ग्वेजमा लेख्नुपर्ने, अर्को म्याथ हुन्छ प्रब्लम सल्भिङ टाइप्सको। क्वेसन नम्बर 14मा फाइनेन्सियल इन्स्टिट्युसन भन्ने च्याप्टर छ, यसबाट विशेष गरी आउने भनेको कमर्सियल ब्याङ्क, व्हाट इज कमर्सियल ब्याङ्क, एक्सप्लेन द 6 फङ्सन अफ कमर्सियल ब्याङ्क, व्हाट इज सेन्ट्रल ब्याङ्क, एक्सप्लेन द 6 फङ्सन अफ सेन्ट्रल ब्याङ्क, व्हाट इज इन्सुरेन्स, एक्सप्लेन द 6 फङ्सन अफ इन्सुरेन्स भनेर तपाईँहरूलाई आउन सक्छ। त्यसै गरी तपाईँलाई क्वेसन नम्बर 15 र 16मा चाहिँ प्रब्लम सल्भिङ टाइप्स एउटा गोसरा भौचर, जनरल भौचरको टाइप्सको क्वेसन आउँछ, न्युमेरिकल र मन्थली स्टेटमेन्टबाट तपाईँहरूलाई एउटा खर्चको फाँटबारी, स्टेटमेन्ट अफ एक्सपेन्डिचर भन्ने च्याप्टर छ, यो पढ्नुहुनेछ है त। र तपाईँले विशेष गरी हामीले यो माथि छुट्याएको भनेको 40 मार्क्सको थ्योरी आउँछ, 35 मार्क्सको हिसाब आउँछ, अर्थात् प्रब्लम सोल्भिङ टाइप्सको क्वेसन आउँछ। यसरी तपाईँलाई 75 मार्क्सको क्वेसन यो रिटन एक्जाममा आउँछ है त। र अब 25 मार्क्सको चाहिँ तपाईँहरूले रेगुलर र प्राइभेट एक्जाम दिने स्टुडेन्टहरूले 25 मार्क्सको प्र्याक्टिकल एक्जाम दिनुपर्ने हुन्छ। प्र्याक्टिकल एक्जामको क्याटेगोरीमै तपाईँलाई सहज होस् भन्ने हिसाबले तपाईँलाई केही छुट्याएको छु, अथवा हामीले स्कुलले प्रत्येक सब्जेक्ट टिचरले यसरी छुट्याउँछ। मैले चाहिँ तपाईँलाई यो चाहिँ
गभर्मेन्टले एउटा निर्देशिका जारी गरेको छ, यो एमेन्डमेन्ट हुनसक्छ। एटेन्डेन्सबाट 4 मार्क्स, पार्टिसिपेसन इन लर्निङ, यो सिकाइ उपस्थित मात्र भएर भएन, त्यो उपस्थित भएर सिकाइमा कति ऊ चाहिँ इमान्दारीका साथ लर्निङमा कति ऊ सहभागी छ, 4 मार्क्स क्याटेगोरी छुट्याएको छ। त्यसै अर्को प्रेजेन्टेसन, उसले प्रोजेक्ट वर्क गर्नुपर्ने हुन्छ 6 मार्क्सको, क्लास वर्क 5 मार्क्सको गरेर, र लास्टमा एजुकेसनल रिपोर्ट, अर्थात् प्रत्येक टपिक्सको तपाईँले रिपोर्ट बुझाउनु पर्ने हुन्छ, एसाइनमेन्टहरू, यसको 6 मार्क्स आउँछ। यसरी 25 मार्क्सको तपाईँले प्र्याक्टिकल एक्जाममा पार्टिसिपेट हुनुपर्छ है त। यति भन्दै अब जाँदा जाँदै विद्यार्थी भाइ बहिनीलाई म आजको क्लासमा तपाईँलाई थोरै एसाइनमेन्ट दिएर आजको क्लास सक्दैछु। हामीले 3वटा विशेष गरी यसमा हेर्नुहोस् त, एउटा कार्यालय भनेको के हो, वाट इज एन अफिस, अफिस भनेको के हो, यसको रिटर्न एसाइनमेन्ट तपाईँहरूको लागि आज। र अर्को वाट डु यु मिन बाई अफिस प्र्याक्टिस एन्ड एकाउन्टेन्सी, तपाईँ कार्यालय सञ्चालन तथा लेखा भन्नाले के भन्नुहुन्छ, यो दुईवटा क्वेसनको सोल्युसन गरेर मलाई मेसेन्जरमा पठाउनु होला, र रिड पनि गर्नु होला तपाईँले मिनिङ एन्ड इम्पोर्टेन्स अफ अफिस प्रोसिडियर भन्ने च्याप्टर छ एउटा, अफिस प्रोसिडियर फर्स्ट च्याप्टर, त्यसको थोरै पार्ट तपाईँले रिड गरेर भोलि आउनु होला। म तपाईँलाई यसको तपाईँले आज पढ्नुभएको कुरा के पढ्नुभयो, केही कुराहरू अब्जेक्टिभ टाइप्सको क्वेसन तपाईँलाई सोधेर म फर्दर अगाडि बढाउनेछु। यति भन्दै आजको क्लास तपाईँलाई म समाप्त गर्दछु। थ्याङ्क यू सो मच माई डियर स्टुडेन्ट। हस्, धन्यवाद।